दर्शकबिन आज फेरि पुनः हामी रुटिन अफ शान्तिनगर च्यानल मार्फत जीवनी वाचन गर्ने जीवनी कार्यक्रम छ। यस कार्यक्रम मार्फत उपस्थित भइसकेका छौँ। पुनः म जीवनी वाचक वीरेन्द्र बस्नेत पनि जीवनी ल्याएर यस कार्यक्रममा उपस्थित भइसकेको छु र आज फेरि हामीले एउटा जीवनी ल्याएर उपस्थित भइसकेका छौँ। यो जीवनी छ एउटी सानी बालिका कक्षा चारमा पढ्ने 11 वर्षीय बालिकाको। मलाई लाग्छ आशा छ तपाईँहरूले यो जीवनी एकदमै मन पराइदिनुहुन्छ। अब म बिस्तारै यो जीवनी वाचन गर्न गइराखेको छु। एउटी कक्षा चारमा पढ्ने 11 वर्षीय छात्रा आशा कुमारी बिक, उनको नाम आशा कुमारी बिक हो। उनी कक्षा चारमा पढ्थिन्, उनी 11 वर्षकी मात्रै हुन्। उनी 84 वर्षकी हजुरआमालाई स्याहार सुसार गर्छिन् र उनी आफ्नो दैनिक स्कुल जाने पनि गर्छिन्। दर्शकबिन, एउटी 11 वर्षीय बालिका स्कुल पनि जान्छिन् र उनले 84 वर्षकी हजुरआमाको स्याहार सुसार पनि गर्छिन् र उनी आफ्नै दैनिकी स्कुल जाने गर्छिन्। यिनै आशाको अर्को जिम्मेवारी घरमा कोदो पाकिसकेको छ, किनकि दर्शकबिन उनको घरमा हजुरआमालाई मात्रै स्याहार सुसार गर्ने जिम्मेवारी छैन, घरको पनि पूर्ण जिम्मेवारी आशाकै काँधमा छ। उनी उमेरले 11 वर्षको भए पनि दर्शकबिन जिम्मेवारी रूपमा धेरै बोझ बोकेर बसेकी छिन्। कोदो पाकिसकेको थियो, बाढीमा लटरम्म भइसकेको थियो, तर उनलाई कोदो काट्ने समय छैन। कोदो वर्षभरिकै लागि खानुपर्ने अन्नको रूपमा पनि थियो, तर भित्र्याउने समय थिएन दर्शकबिन, किनभने उनी कक्षा चारमा पढ्ने छात्रा हुन्, उनी दैनिक स्कुल जानै पर्थ्यो। आशाले कोदो काट्ने काम हुँदाहुँदै पनि उनी दैनिक जसो स्कुल गइराखिन्। तर दर्शकबिन कुनै दिनको कुरा हो, एक दिन साथीहरू सबै शिक्षक शिक्षिकाहरू मिलेर सामान्य एउटा पिकनिक कार्यक्रममा गए। सबै साथीहरू रमाए, हाँसे, खेले, नाचे, गीत गाए, तर आशा मौन रहे। सायद आशाको मन त्यो पिकनिक स्पोटमा थिएन दर्शकबिन, उनी एकदमै पीडामा जस्तो देख्न थालिन् दर्शकबिन। केही क्षणको कुरा हो, आशा साथीहरूमा छलफल गर्दै गुनगुनाइरहेको अवस्थामा प्रधानाध्यापकले देख्नुभयो अनि त्यसै क्रममा आशाका साथीहरूले प्रधानाध्यापकलाई सुनाए। प्रधानाध्यापकलाई यसरी सुनाए कि सर, आशाको बारीमा कोदो पाकेको छ र उनी चार दिनको बिदा माग्ने तयारीमा छिन् भन्ने कुरा सरलाई साथीहरूले सुनाए। प्रधानाध्यापकले यो कुरो सुन्ने बित्तिकै सोको बारेमा चार दिनको बिदा मागेपछि प्रधान अध्यापक शङ्कर बहादुर बस्नेतले जुन विषयको बारेमा सोचेको बारेमा सोधखोज गर्दा पाकिसकेको कोदो दर्शकबिन लटरम भएर बारीमा झर्नै लागेको कोदो बाँदरले खाइदिने पिर रहेछ आशालाई। घरमा अशक्त आमा, बिरामी भएकी कान्छी आमा, उपचारका लागि भारतमा मजदुरी गर्दै आएका श्रीमान कहाँ गएको र घरको सम्पूर्ण जिम्मेवारी आशाकै काँधमा रहेको थाहा पाए प्रधानाध्यापक शङ्कर बस्नेतले। दर्शकबिन, यसै क्रममा बालिकाको समस्या समाधानका लागि प्रधानाध्यापक र शिक्षकहरूको एक आपसमा छलफल भयो। प्रधानाध्यापक र शिक्षकहरू मिलेर जुक्ति निकाले। यसै गरी शुक्रबार विद्यालयको अतिरिक्त क्रियाकलाप अन्तर्गत शिक्षक र विद्यार्थी सबै मिलेर उनको बारीको कोदो काटिदिने निर्णय गरे, जसले गर्दा बाँदरले कोदो खाइदिने आशाको पिर पनि हट्यो दर्शकबिन। विद्यालय पनि छुटेन, हप्तौँ लाग्ने काम एकै दिनमा सकियो दर्शकबिन। उनी आशा उमेरले 11 वर्षकी मात्र थिइन्, कक्षा चारमा पढ्थिन्, तर उनको जिम्मेवारी धेरै थियो। तर अहिले आशा खुसी छिन्, किनभने विद्यार्थी शिक्षक सबै मिलेर उनको पाकेको बाँदरले लथालिङ्ग पारिदिएको कोदो पनि भित्रिएको छ र उनको स्कुल पनि छुटेको छैन। दर्शकबिन, हामी यो कार्यक्रम जीवनी वाचनमा यो एउटा जीवनी, एउटा सानो नानीको जीवनी भनौँ या पीडा भनौँ, वाचन गरेर हजुरहरूलाई सुनाएका छौँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। दर्शकबिन, यो जीवनी वाचन गरिसकेपछि सर्वप्रथम त हामीले धन्यवाद दिनै पर्ने हुन्छ। यो जीवनीलाई प्राविधिक रूपमै
सबै कुरा मिलाएर वाचन गर्ने स्थानसम्म ल्याउनुहुने हरि खड्गा समर्पणलाई धेरै धेरै धन्यवाद भन्दै म जीवनी वाचक वीरेन्द्र बस्नेत पनि यस कार्यक्रमबाट छुट्टिन्छु। हस्त नमस्ते, शुभ दिन।